मेरी प्रभुले अति नै भए दुखी। मेरो पापको रोग हेरी प्रभुले अति नै भए दुखी। क्रुसैमा चढी रगत बगाई बनाए मलाई सुखी। क्रुसैमा चढी रगत बगाई बनाए मलाई सुखी। स्वर्गीय आशीष दिए प्रभुले युगानुयुग सम्मलाई। स्वर्गीय आशीष दिए प्रभुले युगानुयुग सम्मलाई। हे मेरो मन यहोवाको स्तुति सधैँ गाऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। सोचेकै थिइन प्रभुको प्रेमलाई गरे थे उनले मलाई। सोचेकै थिइन प्रभुको प्रेमलाई गरे थे उनले मलाई। प्रेम प्रकट गरे कल्वरी क्रुसमा शून्य भई गरे भला। प्रेम प्रकट गरे कल्वरी क्रुसमा शून्य भई गरे भला। किन नगाऊ गीत प्रभुको सम्पूर्ण हृदयले। किन नगाऊ गीत प्रभुको सम्पूर्ण हृदयले। हे मेरो मन यहोवाको स्तुति सधैँ गाऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। उनले गरेका उपकारलाई सम्झी यहोवालाई धन्यवाद देऊ। हामी बाइबल कोर्स गाउँछौँ अब। सर्वोमम पुस्तक मूल्य वचन पवित्र बाइबल। सर्वोमम पुस्तक मूल्य वचन पवित्र बाइबल। यसलाई सुन्दछु पढ्दछु र पालन गर्दछु। किनकि यो जीवनको ज्योति सहयोगी सङ्ग्रह छ। यो सर्व पुस्तक अमूल्य वचन पवित्र बाइबल। हुन्छ मामा जय मसीह। हुन्छ मामा हाम्रो साथमा भनी
सुरु गर्दा हुन्छ? सुन्दैछु मामा, तपाईको भिडियो पो देखेन, अरु त देखिएछ कि? ए के भन्नु? हुन्छ मामा, सुरु गर्नुहोस्। हाम्रो मामा मिलन राई ए बेसमा प्रार्थना भवनबाट हुनुहुन्छ। हुन्छ मामा, आफ्नो समय लिनुहोस् है। हवस् हवस्। सर्वप्रथम सबैलाई जय मसीह। तपाईहरु जतिजना कफरडुम कुवेतबाट अनलाइन प्रसारण भइरहेको यो आत्मिक सेवाकाईमा सहभागी भइकन आजको सेवाकाईको निम्ति तयारी भइरहनु भएको छ। म विशेष शुद्र पश्चिम नेपाल बेरसभा बुटोलबाट तुच्छा प्रभुको छोरा मिलन राईको तर्फबाट सबैलाई फेरि पनि जय मसीह। अनि धन्यवाद दिन्छु परमेश्वरलाई। अनि उहाँले यो समय मलाई पनि प्रदान गर्नुभयो र विशेष गरिकन हाम्रो भानिज डोल सिंहको निम्ति भानिजले छुदलाई पनि यसरी परमेश्वरको वचन शेयर गर्नको निम्ति यो समय दिनुभयो। यसको लागि पनि म भानिजलाई हृदयबाट धन्यवाद भन्दछु। अनि आजको यस सेवाको निम्ति तपाईले मनमा नै सबैले जतिजनाले यो अनलाइन प्रसारणबाट हेरिरहनु भएको छ, आजको वचनको निम्ति के बोल्ने के सुन्ने सबैको निम्ति परमेश्वरको वचनको निम्ति विशेष शुद्रको निम्ति मनमा प्रार्थना गरिदिनुहोस्, ताकि परमेश्वरको वचनबाट हामी के बोल्ने के सुन्ने हामी आशीषित हुन सकौं। आउनुहोस् हामी परमेश्वरको वचनलाई हेर्छौं। परमेश्वरले जो आत्माबाट देखाउनु भयो, आउनुहोस् मत्तीको अध्याय, मत्ती 24 अध्याय, मत्ती 24 अध्यायको हामी 32 र 33 पद पढ्छौं। कसैले नेपालीमा झट्टै पढिदिनुहोस्। अब नेबराको रूपबाट मत्ती 24 को 32 र 33 पद। अब नेबराको रूपबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ, नेबराको रूपबाट एउटा दृष्टान्त सिक। जब यसको हाँगा कोमल भइसकेको हुन्छ र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेको छ भनी तिमीहरूले जान्दछौ। त्यसरी नै जब तिमीहरूले यी सबै कुराहरू देख्नेछौ, तब यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ भनी तिमीहरू जान। तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पूरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन। 35 पद पनि पढिदिनुहोस्। आकाश र पृथ्वी बिति जानेछन्, तर मेरो वचनहरू कुनै रीतिले बित्ने छैनन्। त्यसरी नै आमोसको पत्री, आमोसको पत्री 8 अध्यायको 11 र 12 पद पनि। आमोस 8 अध्याय 11 र 12 पद। हेर, दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउनेछु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परमप्रभुका वचनहरू सुन्ने अनिकाल। अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म नै घुमि हिँड्नेछन्। परमप्रभुको वचनको खोजमा तिनीहरू यताउता दगुर्नेछन्, अनि तिनीहरूले भेटाउने छैनन्। अब यसपालिको विश्वव्यापी प्रतिज्ञाको एउटा अंश पहिला यूहन्ना 2 अध्यायको 17 पद। यो यसपालिको विश्वव्यापी प्रतिज्ञाको एउटा भाग हो, एउटा पद हो। पहिला यूहन्ना 2 को 17 पद। अनि संसार बिति जान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। हुन्छ, हामी वचनको लागि प्रार्थना गर्छौं। हामीहरूको अति नै महान दयालु जीवित अनि सामर्थ्य परमेश्वर, तपाईको चरणमा शिर शुद्र पनि झुकिआएको छु। सब प्रकारको दुर्बलता कमजोरी आयुक्तलाई स्वीकारिकन
तपाईको बहुमूल्य रगतको छिटकाउदी यस शुद्धलाई दुई पखाली शुद्ध योग्य बनाउनुहोस् निम्ति प्रार्थना छ। धन्यवाद दिन्छौँ यो समयको लागि, किनभने समय चाहिँ तपाईले हामीलाई दिनुभएको हो र तपाईँ जो समयभन्दा पनि अगावै तपाईँ हुनुहुन्थ्यो, जो अहिले हुनुहुन्छ र जो भविष्यमा तपाईँ आउनुहुने, जो हिज आज सदा सर्वदा एक समान रहनुहुने परमेश्वर जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईको चरणमा शुद्र झुक्दछु। स्वर्ग तपाईको सिंहासन, पृथ्वी तपाईको पाउदन जहाँ हामी झुक्दछौँ। प्रभु धन्यवाद छ यो समयको लागि। यो लकडाउन विश्वभरि भए खण्डमा जति मल्लीमा जुन प्रकारले संगति हुनुपर्ने हो, जुटाइ हुनु नसके खण्डमा तपाईको छोराहरू, तपाईको दासहरूले जति अनलाइन मार्फत यो जति सेवकाहरू सञ्चालन गर्नु भएको छ, यसको लागि धन्यवाद छ। कफरनहुम प्रेयर हाउस कुवेतबाट पनि यस प्रकारको यो वचनको सेवकाई, स्तुति भजनको सेवकाई यहाँले जो सुरु गर्नुभयो र त्यो समयदेखि निरन्तर आजको दिनसम्म तपाईले सहायता गरिरहनु भएको छ। र आज पनि शुद्रलाई प्रभु तपाईले यो समय दिनुभयो र मण्डलीले स्वतन्त्र भए अनुसार यो समय शुद्रलाई तपाईले दिनुभयो, यहाँले समय दिए। जसले गर्दाखेरि यो वचन लिकन उभिएको छु। शुद्रमा केही पनि छैन, दुर्बल कमजोरता सिवाय। र म अति दुर्बल आफूलाई भेटाउँछु, म अति कमजोर आफूलाई भेटाउँछु, म आफूलाई निकममा भेटाउँछु। तर तपाईको अनुग्रह हो, प्रेम हो, दया हो, जुन समय घडीदेखि बचाउनु भयो त्यस समय घडी आजको दिनसम्म दुर्बलता कमजोरता भए पनि तपाईले आफ्नो महिमाको खातिर यस शुद्धलाई प्रभु सहायता गरिरहनु भएको छ, उपयोग गर्नु भएको छ। यसको लागि धन्यवाद छ। अब सबै मेरा बुद्धि बठाइले रद्द गर्नुहोस्। तपाईको उपस्थितिमा जो वचनहरू हेर्नु परेको छ यसमा आशिष दिनुहोस्। लुका 12 मत्ती 10 को 20 को वचनलाई, यिर्मया 33 को 3 अनि प्रेरित 2:17 दाबी गर्छौं। अक्सरस हाम्रो बीचमा पूरा गरिकन तले महिमा लिने काम गर्नुहोस्। सम्पूर्ण यो सिस्टम जति पनि यो प्रविधि छ यसलाई पनि तपाईको हातमा हामी सुम्पिन्छौं। हाम्रा भर्मिहिँड्ने, हाम्रा डुलिहिँड्ने विचारलाई तपाईमा हामी केन्द्रित गर्न सकौं, तपाईतिर हाम्रो नजरलाई उठाउन सकौं। सहायता गर्नुहोस्। बोल्ने अटरेन्स तपाईले माथिबाट दिनुहोस् प्रभु, सहायता गर्नुहोस्। 2 करोडको बीचबाट जो वचन आउनु परेको छ यसमा सहायता गर्नुहोस्। तपाईमा भइकन हामी प्रार्थना गर्दछौं। अब यस प्रभु बिन्तीलाई, प्रार्थनालाई, यस सेवकालाई सुरुदेखि अन्तसम्म तपाईको हातमा सुम्पिन्छौं। बाहिरी भित्री जति पनि अन्धकारको डिस्टर्बेन्स छ, अन्धकारको हमला युक्ति छ, तपाईकै मान सामर्थ्य नाममा बान्दै म आफूलाई विशेष तपाईको हातमा समर्पित गर्दै धन्यवाद साथ बिन्तीलाई, प्रार्थनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। त हामीले यो मत्ती 24 अध्यायबाट पढेर गयौं अनि यो पदबाट चाहिँ अन्तिम समय, अन्तिम घडीको विषयमा हामीले बुझ्न सक्छौं। र विशेष गरिकन मत्ती 24 अध्यायबाट नै किन यो वचन दिने अगुवाई भयो भन्दाखेरि जब सुरुमा पश्चिम नेपालमा काम सुरु भए, त्यो चाहिँ बुटोल बेरसेवाबाट त्यति बेला चिडिया खोलामा मण्डली थियो, हाल त्यहाँ छैन। त त्यति बेला प्रभुका दासहरू जति जनाले पनि वचन ल्याउनु हुन्थ्यो अनि त्यति बेलाका समकालीन हाम्रा साथीभाइहरू जति पनि सहपाठी साथीहरू उहाँलाई पनि थाहा भएको कुरा हो। खाली प्रभुका दासहरूले मत्ती 24 अध्यायबाट मात्रै यो वचन ल्याउने गर्नुहुन्थ्यो अनि हामी सुन्ने गर्थ्यौं। तर त्यो हामीले त्यति बेला कति बुझ्यौं कति बुझेनौं त्यो आफ्नै ठाउँमा छ। तर पनि अहिले आएर अहिलेको घडीमा चाहिँ यो पूरा भएको हामी देख्न सक्छौं हैन। अनि त्यसको लागि मलाई लाग्छ हामीले त्यति बेला सेवा गर्दाखेरि 2043-44 सालतिरको कुरो हो र अहिले लगभग अन्दाजी 33-34 वर्ष भएछ हैन। सो त्यति बेला चाहिँ प्रभुका जुनै पनि दासहरू उब्दाखेरि खाली मत्ती 24 अध्यायबाट वचन दिनुहुन्थ्यो अनि हामीले सुन्ने गर्थ्यौं। तर अहिले चाहिँ यो पुरा अक्षरश भएको हामी देख्छौं। यो 32 अनि 33 पदमा एउटा नेभाराको रुखको उखान दिएको छ हैन। जब नेभाराको रुखमा पलुवाहरू पलाउँछ हैन, अनि तब तिमीले थाहा पाउनेछौ कि ग्रीष्म ऋतु चाहिँ नजिक आइसकेको छ। यसकारण जब यस्ता यी कुराहरू घट्छ हुन्छ तब तिमीहरूले जान कि वहाँ चाहिँ
धोकामै हुनुहुन्छ। अर्थात् हामी अब परमेश्वरको आगमन एकदमै नजिक छौं भन्ने कुरालाई संकेत गर्दछ। अनि यो नेभाराको रुख एउटा संकेतिक एउटा भाषा हो यो, हैन? एउटा उखान हो। तर हामीले त्यति मात्रै बुझ्यौं, किनभने संसारमा पनि जब यो ग्रीष्म ऋतु आउँछ रुखहरूमा नयाँ नयाँ पलुवाहरू पलाउँछ अनि फूलहरू पनि लाग्छ अनि फलहरू पनि लाग्छ। अहिले अब यहाँ जहीँ तहीँ हुन सक्छ, विदेशमा कस्तो छ, तर यहाँ अब भारतवर्षमा भनौं, इन्डियामा भनौं, नेपालमा अहिले आँपहरू फलेको छ, हैन? पलुवा नयाँ पलाए अनि अब आँपहरू फले। त्यस्तै प्रकारले यो ग्रीष्म ऋतुमा चाहिँ यसरी नयाँ पलुवा पलाएर फलहरू लाग्ने कुराहरू हामी देख्छौं। त्यसरी नै यो रुखले चाहिँ खास, यो चाहिँ एउटा उदाहरण हो भने यो रुखले चाहिँ इजरायली जातिलाई बताउँदछ, यहुदी जातिलाई बताउँदछ। र यो पनि पुरा भए, हैन? किनभने उनीहरू एकदम उजाड भएको थियो, हैन? यहुदी जातिलाई परमेश्वरले तितिर पितिर पारिदिनु भयो। इजिकेलको पुस्तकमा आउनुहोस् त, इजिकेल 20 अध्यायतिर, इजिकेल 20 अध्यायको 23 पद पढिदिनुहोस्। म तिमीहरूलाई जाति जातिको बीचमा तितर बितर पारिदिनेछु र तिनीहरूलाई देश देशमा छरिदिनेछु भनी मैले उजाड स्थानमा तिनीहरूसित कसम खाए। हेर्नुहोस्, तिमीहरूलाई म देश देशमा तितिर बितिर पारिदिनेछु, छरिदिनेछु। अनि उनीहरू उजाड भए त्यति बेला। अनि ठीक यसरी नै यो रुख पनि, यो रुखले चाहिँ इजरायली जातिलाई, यहुदी जातिलाई संकेत गर्दछ, जो चाहिँ जसमा चाहिँ फल लागेको थिएन, पलुवा पलाएको थिएन, हैन? उजाड भएको थियो। तर यसै अध्यायमा हामी देख्छौं, इजिकेल 20 अध्यायको 40 र 41 42सम्म पढिदिनुहोस्, हामी बुझिहाल्छौं। किनभने मेरो पवित्र पर्वतमा अर्थात् इजरायलको उचाइमा भएको पर्वतमा यहाँ इजरायलको सम्पूर्ण घरानाले त्यस देशका सबैले मेरो सेवा गर्नेछन्। प्रभु यहोवा भन्नुहुन्छ, यहाँ म तिमीहरूलाई ग्रहण गर्नेछु र त्यहाँ म तिमीहरूका भेटीहरू र तिनीहरूका सबै पवित्र वस्तुहरूसित तिमीहरूका दानहरूको पहिलो फलको माग गर्नेछु। जब म तिमीहरूलाई जाति जातिबाट निकालेर ल्याउनेछु र ती देश देशबाट तिमीहरूलाई भेला गर्नेछु जसको बीचमा तिमीहरू तितर बितर भएका छौ, तब तिमीहरूले मिठो वासनाको साथमा म तिमीहरूलाई ग्रहण गर्नेछु। अनि जब म तिमीहरूलाई इजरायल देशभित्र अर्थात् त्यस देशभित्र ल्याउनेछु जसको विषयमा म यो तिमीहरूका पिता पुर्खालाई दिनेछु भनी मैले कसम खाएको थिएँ, तब तिमीहरूले परम प्रभु म नै हुँ भनी जान्नेछौ। तब प्रभुले पुनः उनीहरूलाई यो प्रतिज्ञा गरे, एक दिन तिमीलाई फेरि म पुनः फर्काएर ल्याउँछु। अनि त्यो कुरा भए। विश्वभरि यो यहुदी जाति छरपष्ट भएको जाति थियो, इजरायल भने त्यो देशै थिएन। तर प्रभुले जसरी भने त्यसरी त्यो इजरायल देशको एउटा पूर्ण गठन भयो। अनि आज इजरायल विश्वमा, इजरायल भन्ने राष्ट्र सबैको तारा बनेको छ, हैन? सारा संसारका देशहरूले, राष्ट्रले इजरायललाई चाहिँ एकदम हमला गरिरहेको छ, एकदम उनीहरूले इजरायललाई ताकिरहेको छ। अनि इजरायल आज एउटा यो रुख जसरी पलुवा पलाए अनि त्यसरी नै त्यहाँ चाहिँ हराभरा भए। अनि यसरी पनि लेखिएको छ अनि भन्दछ इजरायलको विषयमा, त्यो एक समयमा मरुभूमि भए, किनभने त्यहाँ मान्छेहरू थिँदै थिएन। अब यहुदी जातिहरू थिएन, इजरायली जाति नभए खण्डमा, अब मानिसहरू नभए खण्डमा त्यहाँ खेतीपाती, अन्न बाली, घरहरू बनाउने इत्यादि केही पनि भएन हजारौं हजारौं वर्षसम्म। अनि त्यो उजाड भए, हैन? मरुभूमि जस्तो भयो। तर जब इजरायलीहरू फर्के, यहुदी जाति फर्के, तब उनीहरूले त्यहाँ फेरि परमेश्वरको आशिष भयो। आज इजरायल देश सानो भए तापनि त्यहाँको उत्पादन यति भयंकर हुन्छ, विश्वमा कति फलफुलहरू उसले एक्सपोर्ट गरिरहेको छ भने टेक्नोलोजीमा पनि एकदम एडभान्स छ, हैन?
अनि कति न्युक्लियर वेपन्सहरूमा पनि एकदम अगाडि छ। यस प्रकारले साँच्चै त्यो कुराहरू पुरा हुन आए। यस प्रकारले यहाँ भन्न खोजेको के हो, हामीले हेर्न खोजेको चाहिँ के हो भने परमेश्वरले जो कुरा भन्दछ त्यो चाहिँ परमेश्वरले पुरा गर्छ हैन। अब त्यसलाई हामी अलिकति हेर्छौं। मत्ती 24 अध्याय 6 पद र 7 पद पढिदिउँ अनि 8 पद पनि पढिदिउँ। मत्ती 24 अध्यायको 6, 7, 8। अनि तिमीहरूले लडाईहरूका बोल सुन्नेछौ। हेर तिमीहरू नआत्तियो, किनकि यो सबै कुरा हुनु नै पर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालो हुनेछन्। तर यी सबै पीडाहरूका सुरु हुन्। हामीले सुन्यौं, हामीले सुन्दा पनि हामीले बुझ्यौं हैन। यहाँ चाहिँ धेरै कुराहरू छन्, तर यो विशेष यहाँ हेर्न खोजेको चाहिँ के हो, अनिकाल हैन, महामारी हैन, अनि युद्ध। अहिले पनि यो अहिले कोभिड-19 जसले गर्दाखेरि चाहिँ यो महामारी कस्तो हुन्छ भनेर हामीले त हाम्रो जीवनकालमा देखेकै थिएनौं। तर त्यति बेला आजभन्दा 33-34 वर्ष अगाडि यो पदहरू हामीले बारम्बार सुन्ने गर्थ्यौं। महामारी हुन्छ रे, अनिकाल हुन्छ रे, एकदमै राज्यको विरुद्धमा, देशको विरुद्धमा उठ्ने छ रे, लडाई हुन्छ रे, यस्तो हुन्छ रे भनेर खालि सुन्ने गर्थ्यौं। अनि तर आज 33 र 34 वर्षपछि यो हाम्रो आँखा अगाडि महामारी त यस्तो हुँदो रहेछ, यसले चाहिँ सारा विश्वलाई चाहिँ ठप्प पारिदिएको अवस्थामा अहिले हामी देख्छौं हैन। यो त कसैले कल्पनै गर्नु सक्दैन, तर परमेश्वरले लेखेको वचन चाहिँ पुरा हुँदो रहेछ। अघि हामीले पढ्यौं मत्ती 24 को यो 35 पदमा, स्वर्ग र पृथ्वी बिति जानेछ, टली जानेछ, तर मेरो वचन चाहिँ कहिले पनि टल्दैन। अनि साँच्चै यो पनि हामीले बारम्बार पढ्ने, बाइबलमा सबभन्दा धेरै पढ्ने वचन यदि हो भने यो मत्ती 24 को 35 पनि एउटा हुनुपर्छ हैन। तर यो कसरी होला यस्ता कुराहरू भन्ने कुरा हामीलाई लाग्थ्यो होला या लाग्यो पनि, तर हाम्रो आँखा अगाडि यो पुरा भएको छ। यसर्थ परमेश्वरले भनेका कुरा चाहिँ परमेश्वरले पुरा गर्छ। अनि परमेश्वरले चाहिँ आउने आपद विपदको बारेमा आफ्नो लोकहरूलाई हेर्नुस् त, हामीलाई 33-34 वर्ष अगाडि नै पहिले हामीलाई बताइदियो त्यो भेद। अबको बादमा चाहिँ यस्तो 33-34 वर्षपछि यस्तो हुन्छ है, छोराछोरी हो भनेर त्यति बेलै बताइदिएको रहेछ। तर हामीले कति बुझ्यौं, मैले कति बुझेँ, तपाईँ हामीले कति बुझ्यौं, त्यो आफ्नो ठाउँमा छ। परमेश्वरले चाहिँ आफ्ना लोकहरूलाई चाहिँ आफ्नो मनको कुरा बताउँदो रहेछ के हैन। यसर्थ अहिले यो लकडाउन, कोभिड-19, यो महामारी, यो अब अनिकाल आइसक्यो सिधै हैन। यदि हामीले न्युज पेपरमा अहिले सुन्छौँ भने मुख्य एउटा उनीहरूले भन्नु अब चाहिँ अनिकाल सुरु भयो भनेर उनीहरूले भनिसकेको छ हैन। हुनु पनि भयो, अनिकाल सुरु भयो हैन। अब आउँदो दिनहरूमा एकदम गाह्रो छ हैन, जीवन मानिसलाई जिउनु बहुत गाह्रो अवस्थामा हैन। किनभने अब महिनो भयो अन्न बाली खेतीपातीमा हैन, जुन प्रकारले मानिसहरूले उत्पादनतिर लाग्नु पर्यो त्यो ठप्प भए हैन। अनि हालमै हामी सुन्छौँ, अझ मैले इरान हो या इरान नै हुनुपर्छ, त्यहाँ सलहहरू आएर एटेक गरिसके भन्छ। अनि हिजोकै कुरा गर्दा इन्डियाको कुन भागमा पनि सलहहरू आयो भन्छ। हेर्नुहोस् है, अब त्यसले एकदम खेतीबाली अन्नबालीलाई पुरा नष्ट गरिरहेको छ। यो पनि हामीले यो आमोसतिरको हामी पाउँछौँ त्यो सलहको विषयमा। आज हामीले हेरेनौँ हैन, प्रकाशित वाक्य पनि त्यो छ हैन, सलहहरू आउँछ भनेर। अनि उनीहरू एकदम त्यो इरानमा चाहिँ मानिसहरू दङ्ग परे अरे, त्यो सलहहरू आएर झ्याप्पै बसेको मात्रै थियो अरे, केही सेकेन्डमा त पुरै हरियो त खङ्ग्रङ्गै पारिदियो अरे के हैन। यस प्रकारले हामीले सुन्ने गर्थ्यौँ यस्तो हुन्छ भनेर, तर यो सब अहिले नै घटिरहेछ। अहिले नै कोभिड-19 हैन, महामारी, अहिले नै सलहको आक्रमण, अहिले नै अहिले के हुँदैछ देश फेरि बोर्डरको लडाई हुँदैछ फेरि। यो राजनीतिक कुराहरू हुन्, तर यो सबै कुरा बाइबलसँग जोडे खण्ड मैले अलिक टच गर्दैछु हैन। हाम्रै देशको लिपुलेख
हैन? काला पानीको एकदम भारत हाम्रो छिमेकी राष्ट्रसँग अहिले एकदम एक प्रकारको द्वन्द्व जस्तो चलिरहेको छ भने हाल हिजो नै हुनुपर्छ एकदम चाइना र इन्डियाको बोर्डरमा एकदम घमासान भए लगभग 20 जना जति नियर अबाउट त्यहाँ हताहत भए, हताहत होइन 20 जना उनीहरू सेना तर्फ हैन त्यहाँ चाहिँ उनीहरू डेड भए हैन। यसरी यति बेलै हेर्नुस् त राज्यको विरुद्धमा राज्य यति बेलै एकैचोटि यस प्रकारको भनौं परमेश्वरले लेखेको यो मत्ती 24 अध्यायको यो वचनहरू कसरी पूरा भइरहेको छ। तर यस्तो अवस्थामा पनि विश्वासीहरू प्रभुको लोकहरूमा हैन संसारका मान्छेलाई जब यो महामारी आयो उनीहरू त त्रासित भए हैन। तर हामीलाई त्यति डराउनु पर्ने र त्यति डर भन्ने सायद कुनै पनि विश्वासीलाई भएन होला। किन हाम्रो गढी, हाम्रो चट्टान, हाम्रो शरण स्थान चाहिँ प्रभु यीशु हुनु भएको खण्डमा हैन हामीलाई उहाँमा एउटा आड, उहाँमा एउटा हाम्रो आस्था, उहाँमा हाम्रो एउटा भरोसा। अनि त्यसमाथि पनि यो हाम्रो निम्ति चाहिँ अचानक आएन। मैले भने नि मत्ती 24 अध्याय यो पद हामीले अध्याय 33-34 वर्ष अगाडि हामीले सुन्ने गर्थ्यौं, पढ्ने गर्थ्यौं हैन। त्यसो हामीलाई पुरा थाहा थियो यो कुनै अचम्म चाहिँ भएको छैन। प्रभु नपाएको निम्ति अचम्म कुरो किन हामीलाई चाहिँ, किनभने परमेश्वरले पहिल्यै बताइदिए हैन यस्तो हुन्छ है छोराछोरी हो अन्तको दिनहरुमा चाहिँ। अनि हामीले सुन्दै सुन्दै आए खण्डमा हैन अचानक आउँदा त कुनै कुरा मान्छे आत्तिन्छ, तर हाम्रो निम्ति अचानक भएन नि यो त हैन। विश्वासीहरुको निम्ति, प्रभुको छोराछोरीको निम्ति यो अचानक भएको होइन। यो चाहिँ परमेश्वरले पहिल्यै बताइदिए, अग्रिम हामीलाई बताइदिएको कुरो। अनि यसरी नै एउटा यो पद पनि हामीले अघि पढेर गयौं। आउनुहोस् त आमोस अध्याय, आमोसको पत्रीबाट। यो पनि बहुत पढेको वचन हो, तर अहिले आएर यो पनि ठ्याक्कै पूरा भयो के हैन। पढिदिनुहोस् त आमोस 8 अध्यायको 11 र 12। हेर दिनहरू आउँदैछन्, प्रभु यहोवा भन्नुहुन्छ, जब म देशमा अनिकाल पठाउने छु, रोटीको अनिकाल होइन, पानीको तिर्खा पनि होइन, तर परम प्रभुको वचनहरू सुन्ने अनिकाल। अनि तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म, हेर्नुस् त तिनीहरू एक समुद्रदेखि अर्को समुद्रसम्म, उत्तरदेखि पूर्वसम्म नै घुमिहिँड्नेछन् परम प्रभुको वचनको खोजमा। तिनीहरू यताउता दगुर्नेछन्, हेर्नुस् त। तर अद्भुत कुरा यो जसरी लेख्यो त्यसरी नै पूरा भयो हैन। अहिले लकडाउन छ हैन, तर पनि मान्छेले जस्तो जस्तो हैन एकदम मिठो नखाइदिए पनि मिठो मसिनो जे पनि अलिअलि खाइ त रहेछ, अन्न पानीहरू जताततै अलिअलि पाइरहेछ खाएर। तर के को चाहिँ हामीलाई शोर्टेज भएको छ, के को अनिकाल चाहिँ पर्यो। यो 3 महिना लगभग वचनको अनिकाल त सिधै भयो, किन हामी मण्डलीमा जुट्नु सकिरहेको छैनौं हैन, लकडाउन छ। अब वचनको खोजी हैन। यो अनि अद्भुत कुरा यो 12 पदले जे भने हैन, उनीहरू एक समुद्रदेखि अर्को समुद्र हैन, यो पनि पूरा भयो। आज हेर्नुस् त तपाईहरु कुन अर्को समुद्रमा हुनुहुन्छ भने हामी अर्को समुद्रमा छौं हैन। यो चाहिँ पढ्दा पढ्दै आयो है यो कुरा हैन। एक समुद्र, यो चाहिँ मलाई अचम्म लाग्थ्यो, यो समुद्रबाट समुद्र भनेको चाहिँ के होला, कसरी होला नि त्यति बेला साच्चै। आज हेर्नुस् त यहाँ भएका विश्वासीले वचनको लागि चाहिँ कफरनहुमलाई ताक्नु पर्यो, एउटा अर्को समुद्रमा हेर्नु पर्यो हैन हैन। अनि यहाँ नेपालबाट जति अनलाइनमा प्रसारण गर्ने वचनहरूको लागि अब अर्को समुद्र, तपाईहरु वहाँ जहाँ विश्वमा अरु छोर छोरमा हुनुहुन्छ त्यहाँकाहरूले चाहिँ पर्खिनु पर्यो, खोज्नु पर्यो हैन। अनलाइनमा कता हो, कता दिँदैछ भनेर खोज्नु पर्यो। एक समुद्रदेखि अर्को समुद्रमा भनेको चाहिँ निश्चय यो होला जस्तो लाग्छ मलाई हैन। नत्र भने अब वचनको लागि एउटा समुद्रदेखि अर्को समुद्र जाने त असम्भवै छ। तर यो हामी अनलाइन मार्फत हैन, अब डिस्टेन्स हेर्नुस् हाम्रो दूरी हैन, एकदम एक समुद्रदेखि अर्को समुद्र हैन। यहाँ त भनेको छ
पूर्व या उत्तरबाट चाहिँ पूर्व पनि भनेको छ। हेर्नुहोस् न, यसरी बहुत दूरी दूरीमा वचनको लागि मानिसहरू भौतारी नै छन्। अनि यो कुरा चाहिँ हेर्नुहोस् त, सबै परमेश्वरले पहिल्यै बताइदिएको कुरा हो। यसर्थ परमेश्वरले आफ्नो लोकहरूलाई केवल उद्धार मुक्ति मात्रै दिनु भएन, तर परमेश्वरले आफ्नो मनको कुरालाई पनि बाँड्नुहुन्छ, मनको कुरालाई पनि बताउनुहुन्छ। यसर्थ प्रभुका जनहरू, प्रभुको छोराछोरीहरू खालि उद्धार मुक्ति पाएको मात्रै कुरा होइन, तर परमेश्वरको लोकहरूलाई चाहिँ परमेश्वरले विशेष एउटा जाति बनाउनु भएको, हैन? जुन जातिसँग चाहिँ परमेश्वरले आफ्नो मनको कुरा बताउन चाहनुहुन्छ। अनि हामी देख्छौँ उत्पत्तिमा पनि परमेश्वरले आदम र हवालाई पनि त्यही संगतिको लागि बनाउनु भएको थियो, जुन संगति परमेश्वरले तपाईँ नै मसँग पनि गर्न चाहनुहुन्छ। यसर्थ परमेश्वर जो सारा संसारका मालिक हुनुहुन्छ, पिता हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, जसले सारा आकाश ब्रह्माण्डलाई सृजना गर्नुभयो र मानिसलाई पनि बनाउनु भयो, हैन? हामी परमेश्वरको हातको एउटा कला मात्रै त हौं, हैन? त्यसमाथि पनि हामी चाहिँ के हौं? मानिसहरू जन्मैदेखि पापी। अनि रोमी 3:11 भन्छ, कोही पनि धर्मी छैन, हैन? सबै के छ? अधर्मी छ। पढिदिनुस् त। बुझ्ने कोही छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, हैन? बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही पनि छैन। यस्तो अवस्थामा हामी एउटा पापी अवस्थामा थियौँ। अझै त्यहाँ पढिदिनुहोस् रोमीमा, हैन? रोमी 3 कतिमा पढ्नुभयो? 10 पनि पढिदिनुहोस्। जस्तो लेखिएको छ, जस्तो लेखिएको छ, धर्मी कोही छैन, हेर्नुहोस् त, धर्मी कोही छैन, एउटै पनि छैन, एउटै पनि छैन, बुझ्ने कोही छैन, बुझ्ने कोही पनि छैन, परमेश्वरलाई खोज्ने कोही छैन। परमेश्वरलाई खोज्ने कोही छैन। यसर्थ हामी देख्छौँ हामी जस्तो पापीहरूलाई पनि परमेश्वरले आफ्नो मनको कुरा बताउन चाहनुहुन्छ र उहाँले बताउनुहुन्छ, उहाँले शेयर गर्नुहुन्छ, हैन? किनभने हामी देख्छौँ परमेश्वरले अब्राहमलाई जति बेला सदोम र गोमोरा नष्ट गर्नु गइरहेको थियो, परमेश्वरले अब्राहमसँग लुकाउनु भएन। यसर्थ या उत्पत्ति 18 अध्यायतिर हुनुपर्छ, उहाँले भन्दछ के म यो कुरा अब्राहमबाट लुकाउन सक्छु भनेर भन्नुहुन्छ कि? पढिदिनुहोस् त। उत्पत्ति 18 अध्यायको 17 पद। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु, मैले जे गर्न लागेको छु, के म त्यो कुरा अब्राहमबाट लुकाइराखु? म के त्यो कुरा अब्राहमबाट लुकाइराखौँ? हेर्नुहोस् त, अब्राहम एउटा मानिस मात्रै थियो, हैन? उहाँ त परमेश्वर त हुनुहुँदैन थियो, तर परमेश्वरले अब्राहमलाई आफ्नो एकदम नजिकको एउटा साथी जस्तो मान्नुहुन्थ्यो, हैन? साथी नै भन्नुभएको छ, हैन? अब्राहमको बारेमा। अनि अब त्यति बेला जसरी अहिले संसारको अब अन्तको विषयमा परमेश्वरले भन्नुभयो, अब यसरी गरेर अन्त हुन्छ, अब अन्तको चिन्ह चाहिँ यो हो भनेर जसरी बताउनु भयो, हामीबाट केही लुकाउनु भएन उहाँले। त्यसरी नै अब्राहमलाई परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ, के म अब सदोम र गोमोरा मैले नष्ट गर्न आँटेको छु, के म अब्राहमबाट लुकाउँ र? हैन? यस्तो, हैन? यसर्थ अब्राहमको विषयमा लेखेको छ कि प्रभुको धर्मशास्त्र अनुसार, प्रभुको वचन अनुसार, पवित्र शास्त्र अनुसार हामी के देख्छौँ भन्दाखेरि अब्राहमको विश्वास योग्यता नै ऊ धर्मी ठहर्यो। अनि ऊ चाहिँ के कहलाइयो? परमेश्वरको मित्र कहलाइयो भनेर गर्नु। आउनुहोस् त याकुबको पत्रीमा, याकुबको पत्री 2 अध्यायको 23 पद पढिदिनुहोस् त। याकुबको पत्री 2 अध्यायको 23 पद। अनि पवित्र शास्त्रको वचन पूरा भयो, जसले भन्दछ अब्राहमले परमेश्वरलाई विश्वास गरे, अनि यो चाहिँ उनका निम्ति धार्मिकता गनियो, अनि उनी परमेश्वरका साथी भनिए। अनि उनी चाहिँ परमेश्वरका साथी भनिए। हेर्नुहोस्, यसर्थ
परमेश्वरले अब्राहमलाई साथी भने। यसकारण परमेश्वरले आफ्नो भित्र मनको कुरा पनि आज मानिस जातिलाई बताउन चाहनुहुन्छ हैन। त्यति बेला अब्राहमलाई बताए अनि अब्राहमको विषयमा अझै याकुबलाई पनि परमेश्वरले भन्दछ, ए इजरायल याकुब हैन, तिमी जो चाहिँ अब्राहम परमेश्वरको मित्रको वंश अनि यस प्रकारले सम्बोधन गरेको हामी देख्छौँ। यो आउनुस् त यशाया को पत्री 41 अध्यायको 8 पद पढिदिनुहोस्। तर हे इजरायल तिमी मेरा दास हौ, तिमी मेरा दास हौ, हे याकुब जसलाई मैले चुनेको छु, मेरो मित्र अब्राहमको वंश। हेर्नुस् त, अब्राहम एउटा मानिस भए तापनि परमेश्वरले चाहिँ उनलाई चाहिँ मानिसको दर्जामा नराखेर एकदम आफ्नो मित्र झैं मनको भित्रको कुरा व्यक्त गर्नु भएको थियो हैन। सदोम र गोमोरा अब मैले नष्ट गर्न आँटेको छु, गन्धक र आगो बर्साउन आँटेको छु भनेर अब्राहमलाई खुलस्त पारिदिनु भएको थियो। सोही प्रकारले तपाईँ नै मलाई पनि हैन, उहाँले आजभन्दा हैन 33-34 वर्ष अगाडि हामीले यो मत्ती 24 अध्यायको सम्पूर्ण पदहरू बारम्बार मण्डलीमा हामीले सुन्ने गर्थ्यौँ र त्यति बेला त हामीलाई पढ्ने मात्रै गर्थ्यौँ। तर आजको यो समय आएर 2020 साल हैन, अब यता हेर्यो भने 2077 सालमा आएर कोभिड-19 महामारी अनिकाल राज्यको विरुद्धमा राज्य हैन हामी सुनिरहेको छौँ हैन। अनि यस्तो भयंकर दिन हैन, तिनीहरूको भन्छ तिनीहरूको सुन चाँदीले पनि तिनीहरूको छुटकारा मुक्ति हुन सक्दैन। अनि साँच्चै हो, त्यो कहाँसम्म तपाईले पनि देख्नु भयो कि भएन र प्राय सबैले देख्नु भयो होला। जति बेला यो कोभिड-19 भए इटलीमा चाहिँ त्यो अब साँचो पैसा हो कि कस्तो झुटो पैसा भन्छ, तर पैसा पुरा स्ट्रिट भरि छरेको थियो कि हैन, पैसा फालेको पैसा थियो। सायद हुन सक्छ कतिजना धनध्य मान्छेहरूको मृत्यु भयो र उनीहरूको त्यति धन सम्पत्ति थियो, त अब त्यो कुनै कुराले काम लागेन, यसर्थ त्यो चाहिँ सायद त्यहाँ त्यसरी फालिएको अवस्थामा हैन। अनि यहाँ हामी हेर्छौँ इजिकेलमै होला यो कुरा। इजिकेलमा आउनुस् त, इजिकेलको पत्री, तिनीहरूको सुन चाँदीले तिनीहरूको आत्मालाई बचाउन सक्दैन, तिनीहरूलाई बचाउन सक्दैन भन्छ। इजिकेल 7 अध्यायमा आउनुस् त, इजिकेल 7 अध्यायको 19 पद। के हुन्छ यहाँ? पैसा रुपियाँहरू धन सम्पत्तिहरू तिनीहरूले आफ्नो चाँदी सडकहरूमा फ्याँक्नेछन्। हेर्नुस् त, त्यो इटलीको सहरमा त्यो रुपियाँहरू एकदम गलीमा स्ट्रिटमा छरेको देखियो। अनि तिनीहरूको सुन अशुद्ध वस्तु हुनेछ। हजुर, हेर्नुस् त, परम प्रभुको क्रोधको दिनमा तिनीहरूको चाँदी र तिनीहरूको सुनले तिनीहरूलाई छुटकारा दिन सक्ने छैन। हेर्नुस् त, ती थोकहरूले तिनीहरूको प्राणलाई तृप्त पार्न सक्दैन, न त तिनीहरूको पेट भर्नेछ, तिनीहरूको अधर्मका निम्ति ठेस लाग्ने कुरा पो भयो हैन। यसर्थ यस्तो अवस्थामा तर परमेश्वर तपाईँ नै मलाई चाहिँ परमेश्वरले आफ्नो मनको कुरा जसरी अब्राहमलाई बताउनु भयो हैन, त्यसरी नै परमेश्वरले बताउनु हुन्छ। र हामी देख्छौँ त्यति मात्रै होइन, मोसाको जीवनमा पनि मोसालाई पनि परमेश्वरले मोसासँग नि परमेश्वरले यसरी बात गर्नुहुन्थ्यो अरे के। आउनुहोस् त हामी हेरौँ। मानौ त्यो चाहिँ एउटा मानिससँग बात गरे चाहिँ मोसासँग बात गर्नुहुन्थ्यो भनेर भन्छ के। हामी एकछिन हेरौँ है। आउनुहोस् त, प्रस्थानको पुस्तक 33 अध्यायको 11 पद। प्रस्थानको पुस्तक 33 अध्यायको 11 पद।
अनि मानिसले आफ्नो साथीसँग कुरा गरे झै हेर्नुस् त, मानिसले आफ्नो साथीसँग कुरा गरे झै परम प्रभुले मूसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। हेर्नुस् त, मूसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो, हैन? हेर्नुस् त, यो अद्भुत कुरा होइन? मूसासँग परमेश्वर जसरी एउटा मानिस अर्को मानिससँग बोल्दछ, बात गर्छ, सोही प्रकारले यहाँ परमेश्वर चाहिँ मूसासँग बात गर्नुहुन्थ्यो। अर्थात् आफ्नो हृदयको मनको कुरा पुरा मूसालाई बताएको हामी देख्छौँ। र अझै एक ठाउँमा त यतिसम्म लेखेको छ कि मूसा चाहिँ परमेश्वर झैं भएर बोल्नुहुन्थ्यो भनेर भन्छ। इन्स्टिड अफ भनेछ अंग्रेजीमा चाहिँ, हैन? आउनुहोस् त, यो चाहिँ प्रस्थानको पुस्तक 4 अध्यायको 16 को अन्तिम खण्डमा हामीले भेटाउँछौँ। यो पढिदिनुस् त। उनी तिम्रा निम्ति मुख हुनेछ। हेर्नुस् त, उनी नै तिम्रा निम्ति मुख हुनेछ। अनि तिमी चाहिँ उसका निम्ति ईश्वरको स्थानमा हुनेछ। हेर्नुस् त, उनी चाहिँ तिम्रा निम्ति ईश्वरको स्थानमा हुनेछ। अर्थात् मूसा हो मान्छे, तर पनि परमेश्वरकै ठाउँमा ऊ गएर चाहिँ बोल्नेछ। यति भित्रको कुरा परमेश्वरले जे चाहनुहुन्छ त्यो चाहिँ बोल्ने एउटा अगमवक्ता, एउटा चाहिँ मेसेन्जर। अनि साँच्चै परमेश्वरको लोकहरूलाई आज बनाउनु भएको छ, हैन? प्रत्येक परमेश्वरको छोराछोरीले जे बोल्दछ त्यो त परमेश्वरको प्रवचन हो, परमेश्वरको विचार हो, परमेश्वरको इच्छा व्यक्त गरिरहेको हुन्छ, हैन? अनि जसरी तपाईं अनि मलाई पनि परमेश्वरले बचाइकन यसै कारण त्यो रहस्य हामीलाई प्रकट गरिदियो भन्नुहुन्छ। आउनुहोस् त, इफिसी 1 अध्यायमा, हैन? त्यसरी नै इफिसी 1 अध्याय 3, 4, 5 हामी पढौं। पहिला 3, 4, 5 इफिसी 1 अध्यायको 3, 4, 5। हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, हेर्नुस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषले ख्रीष्टमा आशिषित पार्नु भएको छ। ख्रीष्टमा सबै आशिषहरूले आशिषित पार्नु भएको छ। त्यसरी नै हामी उहाँको सामु प्रेममा पवित्र र निर्दोष हो भनेर, उहाँको प्रेममा पवित्र र निर्दोष हो भनेर उहाँले हामीलाई कहिले चुन्नु भयो? संसारको उत्पत्ति भन्दा पहिले ख्रीष्टमा चुन्नु भयो। हेर्नुहोस्, यो संसारको उत्पत्ति भन्दा अगाडि नै तपाईले मलाई चुन्नु भएको कुरा हो, हैन? अनि शपथ, अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति हामीलाई के बनाउनु भएको छ? धर्मपुत्र बनाउनु भएको छ। यो मुख्य कुरा हो, हैन? यसर्थ के परमेश्वरले आफ्नो छोरा आफ्नो छोरीसँग यस्ता गुप्त कुरा लुकाउँदैन। कुनै पनि आम बुवाले सानो उनीहरू बच्चा हुँदा त कति कुरा भन्दैनन्, तर जति उनीहरू बढ्दै जान्छ, ठुलो हुँदै जान्छ, घरको महत्त्वपूर्ण कुराको विषयमा, हैन? कति ब्याङ्क ब्यालेन्सको कुरा हुन सक्छ, कति आफ्ना धन सम्पत्तिको कुरा हुन सक्छ, कति आफ्ना पिता पुर्खौलीका कति कुराहरू हुन सक्छ, घर परिवारका, त्यो सबै आफ्नो छोराछोरीलाई उनीहरूले बताउँछ। कुनै पनि कुरा उनीहरूले लुकाउँदैन। सोही प्रकारले आज तपाईं नि मलाई चाहिँ एउटा धर्मपुत्र बनाएर परमेश्वरले आफ्नो मनको कुरा, हैन? अनि पढिदिनुस् त 7 र 8 पनि। हेर्नुहोस् त, हामीले उहाँमा उहाँको अनुग्रहको धन अनुसार उहाँको बहुमूल्य रगतद्वारा छुटकारा पापहरूको क्षमा पाएको छौं, जुन अनुग्रह सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु भयो। हेर्नुहोस्, सारा बुद्धि र समझमा प्रशस्त गरिदिनु भयो। साथै यो लायकको हामी छौं। म त परमेश्वर नपाउँदा त यो बुद्धि भन्ने त थिँदै थिएन जस्तो लाग्छ, हैन? किन? अति मूर्ख, किन समझै नभएको। अनि दाउदले पनि यो भन्दछ भजन सङ्ग्रह 73 अध्यायमा, प्रभु म तपाईँ परमेश्वरलाई नपाउँदा हुँदी म कस्तो मान्छे थिए? पशु सरको मान्छे थिए भन्नुहुन्छ। पढिदिनुहोस् त, भजन सङ्ग्रह 73 अध्यायमा हो यो, जहाँसम्म 73
यसको 22 पद पढिदिनुहोस्। म कति मूर्ख र म कति मूर्ख र अनजान थिए, म तपाईको सामु पशु सर थिए। हेर्नुहोस् त, म त तपाईको सामु पशु सर थिए। साँच्चै हैन, हामी पशु सर, एकदम बुद्धि नभएको हैन, मूर्ख हामी मान्छे थियौँ हैन। ज्ञानको कुरा त हामी पटक्कै मन पराउँदैन थियौँ। उटपटाङका कुरा, नराम्रा कुरा, खराब कुरा, छल छामका कुरा, लडाई झगडाका कुरा हैन, यस्ता। किनभने ज्ञानै त्यस्तो थियो हैन, भित्रबाटै त्यस्तो हैन। तर प्रभुको भारी दया भयो हैन। यहाँ भन्छ त्यो ज्ञान र के गरे, इपिसी 1 अध्यायको पुनः पढिदिनुहोस् त, 8 पद। जुन अनुग्रह उहाँले सारा बुद्धि र समझ, हेर्नुहोस् त, सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरिदिनु। हेर्नुहोस् त, खालि दिनु मात्रै होइन, प्रशस्त गरिदिनु भयो। यसो त साँच्चै आज विश्वासीहरू जुन समयदेखि कोही पनि छोराछोरी परमेश्वरबाट साँचो उद्धार मुक्ति पाउँछ, त्यो प्रशस्तताको कुरा उनीहरूले पाएको हुन्छ हैन। ज्ञानका, बुद्धिका हैन, सबै कुरा बदलेको हुन्छ हैन। पहिला जस्तो बोली रहँदैन, पहिला जस्तो सोचाइ रहँदैन, पहिला जस्तो चाल ढङ्ग रहँदैन, पहिला जस्तो हिँडाइ खुवाइ रहँदैन हैन। 2 कोरिन्थी 5:17 पद, 2 कोरिन्थी 5:17 भन्छ, हेर ख्रीष्टमा हुनेहरू अब नयाँ सृष्टि भए। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुरानो कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएको छ हैन। अनि आज हाम्रो एपिसी 1 अध्यायमा फेरि हामी आउँछौँ। यहाँ चाहिँ के छ भन्दाखेरि अब 9 पद चाहिँ झन् मुख्य कुरा छ। 9 पद, र अनि आफै भित्र संकल्प गर्नु भएको आफ्नो शुभ अभिप्राय अनुसार उहाँले आफ्नो इच्छाको रहस्य, हेर्नुहोस् त, उहाँको आफ्नो इच्छाको रहस्य हामीतर्फ प्रकट गर्नुभयो। हेर्नुहोस् त, हामी चाहिँ उहाँको इच्छाको रहस्य प्रकट गर्नुभयो। रहस्य भन्ने कुरा चाहिँ जो पाए त्यसले पाउन सक्दैन। अनि कुन रहस्यको कुरा गर्दैछौँ? त्यो चाहिँ स्वर्गीयको रहस्य हैन, जसको निम्ति सारा संसारका विद्वानहरू लागि परेका छन्, तर उनीहरू 100 मा उनीहरू शून्यमै छ अहिलेसम्म। तर तपाईँ नि म, हामी त्यो क्याटेगोरीमा पर्दैनौँ। न त हामी बुद्धिमानमा पर्छौँ, न त ज्ञानवानमा पर्छौँ, न त धनवानमा पर्छौँ, न त बुद्धिमानमा पर्छौँ, न त बलवानमा पर्छौँ। तर तपाईँ नि मलाई चाहिँ परमेश्वरले त्यो रहस्य खोलिदिनु भयो, त्यो भेदहरू खोलिदिनु भयो। यसो त यहाँ भन्छ, जो युग युगदेखि दबिरहेको रहस्य हैन, परमेश्वरले उहाँको लोकहरूमा प्रकट गरिदिनु भएको छ। आउनुहोस् त कलसीको पत्रीमा हुनुपर्छ जहाँसम्म। लु, कलसी 1 अध्यायको 26 पद पढिदिनुहोस्। जो युग युगदेखि दबिरहेको रहस्य, परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पूरा गर्नको निम्ति, जुन चाहिँ युग युगदेखि, हेर्नुहोस् त, जो चाहिँ युग युगदेखि र पुस्ता पुस्तादेखि लुकाइराखेको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरिएको छ। हेर्नुहोस् त, उहाँको पवित्र जनका प्रकट गरिएको छ। अद्भुत कुरा। हेर्नुहोस् त, तपाईँ नि म जो कुनै रीतिले पनि यस्तो रहस्य बुझ्ने सुन्ने मा पर्दैनौँ, खास भन्नु भने, किन हाम्रो त्यो योग्यता छैन। तर परमेश्वरको कस्तो ठुलो करुणा दया, परमेश्वरले त्यो भेद हामी थे प्रकट गरिदिनु भयो। अनि त्यति बेला पनि प्रभुका चेलाहरू पनि अचम्म मान्थे, किनभने परमेश्वरले कुनै पनि स्वर्गको विषय, स्वर्गको रहस्यको विषयमा साधारणता उहाँले कुरा गर्नु हुँदैन थियो, खालि दृष्टान्त दिएर कुरा गर्नुहुन्थ्यो। आउनुहोस् त मत्ती 13 अध्यायमा हामी यो कुरा देख्छौँ। परमेश्वरले ती भिडहरूसँग केमा बोल्नु भयो रे? उखानमा बोल्नु भयो भन्छ के यहाँ। पढिदिनुहोस् त मत्ती 13 अध्यायको अब छिटोको लागि 2 पद सिधै पढौँ, 2 र 3। अनि उहाँका ठुला भिडहरू भेला भए अनि प्रभु यीशु चाहिँ ढुङ्गाभित्र पसेर बस्नुभयो। अनि सारा भिड चाहिँ किनारमा उभिए।
उहाँले यसो भन्दै तिनीहरूलाई धेरै कुरा दृष्टान्तहरूद्वारा बताउनुभयो। अनि धेरै उहाँले कुराहरू दृष्टान्तद्वारा बताउनु भयो। र एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो। एउटा मान्छे जो बिउ छर्नको निम्ति निस्क्यो। अनि हामीलाई थाहा छ यो चाहिँ बिउ छर्ने उखान, हामी किन समय छैन अनि प्राय विश्वासीले यो बुझेको कुरा होइन। प्रभुले बिउ भनेको चाहिँ वचन हो, सुसमाचारको वचन। कोही ढुङ्गेनीमा परे, कोही झाडीमा परे, अनि कोही चाहिँ मलिलो भूमिमा परे होइन। त यस विषयमा तर यो बुझ्नु साधारणतः हामी पनि सुरुमा विश्वासी हुँदा यो के भनेको बुझ्नु अलिक गाह्रै हुन्थ्यो होइन। तर परमेश्वरको आत्माद्वारा हामीलाई प्रस्ट्याउनु भयो, त्यो आफैमा अर्को कुरा छ। किनभने परमेश्वरले हामीलाई भेदका रहस्यका कुरा चाहिँ परमेश्वरले खोलिदिनुहुन्छ। तब हेर्नुहोस् त यहाँ 10 र 11 पद पढिदिनुहोस्, हामी बुझिहाल्छौँ। अनि चेलाहरू आएर उहाँलाई भने, हेर्नुहोस् त प्रभुको चेला जो प्राय जसो प्रभुसँगै हुनुहुन्थ्यो उहाँहरू पनि अचम्बित भए होइन। अनि उहाँले जब सबै भिडहरू गए तब चेलाहरू आएर प्रभुलाई एकान्तमा सोध्दछ। के सोध्दछ? तपाईँ तिनीहरूसित किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? तपाईँ तिनीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, प्रभु यीशुले उनीहरूलाई जवाब दिएर चेलाहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गका राज्यका रहस्यहरू जान्न दिएको छ, तिमीहरूलाई त यो स्वर्गको राज्यको रहस्यलाई जान्न दिएको छ, तर तिनीहरूलाई दिएको छैन। हेर्नुहोस् त, यसर्थ परमेश्वरले यो सबैलाई परमेश्वरले स्वर्गको राज्य भेद बताएको छैन। तर जसमाथि उहाँको अभिप्राय हैन, उहाँको मनसाय हामीलाई पहिलेदेखि चुनेर उहाँले परमेश्वरको अनुग्रहको द्वारा त्यो युगदेखि दबेको, युगदेखि लुकेको रहस्य परमेश्वरले हामी चाहिँ प्रकट गरिदिनु भयो हैन। यसर्थ यहाँ लेखेको छ, जो कुरा तिमीले देख्छौ त्यो सबैले देख्न सक्दैन। यसलाई देख्न लागि यो हाम्रो भौतिक आँखाले नहुँदो रहेछ हैन। यो आँखाले त खालि के हेर्दा रहेछ, अहिले पनि हामी विश्वासी छोराछोरी भए तापनि यो आँखाले चाहिँ खालि संसारकै भौतिक कुरालाई मात्रै एनालाइसिस गर्नु सक्दा रहेछ। यो कति राम्रो छ, यो कति सुन्दर छ, यो कति मन पर्दो छ, यस्ता कुरा मात्रै हैन। तर परमेश्वरले भित्रको आँखा, आत्मिक आँखा जबसम्म खोलिदिनु हुन्न, मानिसले स्वर्गको त्यो महान रहस्य भेदलाई बुझ्नै सक्दैन। अनि यही अध्यायमा छ, मत्ती 13 अध्यायको 16 पद पढिदिनुहोस्। तर तिमीहरूका आँखाहरू धन्य हुन्, तिमीहरूको आँखाहरू धन्यका हुन्, किनकि तिनीहरूले देख्छ। हेर्नुहोस् त, तिनीहरूले देख्छ, हरेकले देख्नु सक्दैन। अनि तिमीहरूका कानहरू, किनकि तिनीहरूले तिनीहरूले सुन्छन्। अनि पढिदिनुहोस् त 17 पद पनि यहाँ चाहिँ स्पष्ट छ, किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ता र धर्मीजनहरूले हेर्नुहोस् हेर्नुहोस् त, जुन कुरा हामीले देखिरहेको छौँ परमेश्वरका छोराछोरी भएर देख्ने इच्छा गरे देखेनन्, र जुन कुराहरू तिमीहरूले सुन्छौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्। हेर्नुहोस् त, यसो त परमेश्वरले यो संसारको सबै ज्ञानीहरूबाट यो रहस्यका भेदका कुरा लुकाएर तपाईँ नि म जस्तो मूर्ख, तपाईँ नि म जस्तो निकम्माहरू थै परमेश्वरले प्रकट गरेको कुरा हो। यसर्थ यहाँ मत्ती 11 अध्यायमा आउनुहोस्, त्यहाँ भन्दछ, तपाईले हे पिता म धन्यवाद दिन्छु स्वर्गमा हुनुहुने मेरा पिता हैन, मेरा स्वर्गीय बाबु, कि तपाईले यस प्रकारको ज्ञान र रहस्यको कुरा ज्ञानी र बुद्धिमानीबाट लुकाएर तपाईले बालकहरू थै प्रकट गर्नुभएको छ। पढिदिनुहोस् त मत्ती 11 को 25 पद। यसले जवाब दिई भन्नुभयो, हजुर, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईलाई धन्यवाद दिन्छु किनकि तपाईले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू थै प्रकट गर्नुभएको छ। यसर्थ बालकहरू भनेको के हो? मूर्ख हैन। बालकहरू कोही पनि ज्ञानी हुन्न। अनि सानोमा तपाईँ हामीलाई हाम्रो माता पिताले खालि मूर्ख मात्रै भन्थे, किन हामी बालक थियौँ, त्यस्तै प्रकारको काम गर्थ्यौँ, बिठ्याइ गर्थ्यौँ हैन, खराबी गर्थ्यौँ, नोक्सानी गर्थ्यौँ। यस प्रकारले अब बालक भनेको के हो? ज्ञानै नभएको हैन, संसारिक ज्ञान पनि उसमा पसेको हुँदैन। त्यस्तो बालकहरू थिए
अनि परमेश्वरले प्रकट गरिदिनु भयो हैन। अनि यहाँ भन्दछ कि परमेश्वरको त्यो सुसमाचारको वचनद्वारा तपाईँ नै मलाई परमेश्वरले त्यो स्वर्गको उद्धार मुक्तिको परिचयमा ल्याउनु भयो। अनि हामीले अघिदेखि हेरिरहेको छौँ, खालि हामीलाई उद्धार मुक्ति मात्रै उहाँले दिनु भएन, तर उहाँको सङ्गी एउटा साथी झै उहाँले हामीसँग संगति गर्न चाहनुहुन्छ। जसरी अब्राहमलाई उहाँले मित्रको संज्ञा दिए, मूसासँग त उहाँ एउटा मानिसले अर्को मानिससँग कसरी कुरा गर्छ त्यसरी आम्ने सामने कुरा गर्नुभयो, एउटा मित्रले मित्रसँग कुरा गरे चाहिँ। र तपाईँ नै मलाई पनि उहाँले त्यस्तै मित्रको रूपमा हामीसँग बात गर्नुहुन्छ हैन। हामी सबैलाई थाहा छ, यो सबैको अनुभव हैन। हामीलाई कतिचोटि हाम्रो अवस्थामा जाँदाखेरि, हाम्रो परिस्थितिमा जाँदा हुँदी, जब हाम्रो एकदम क्लोज भन्दा पनि क्लोज, हाम्रो सबै नजिक भन्दा पनि नजिक त्यो साथी किराउनुहोस्, यहाँसम्म परिवारको सदस्य किराउनुहोस्, यहाँसम्म कि श्रीमती किराउनुहोस् या कि श्रीमान किराउनुहोस्, मद्दत गर्नु नसकेको अवस्थामा, मनको कुरालाई हामीले व्यक्त गर्न नसके, प्रभुलाई हामीले व्यक्त गर्दा हुँदी हामीले सान्त्वना पाएको छौँ, ढाडस पाएको छौँ, प्रेरणा पाएको छौँ, उत्साह पाएको छौँ। हामीले उहाँसँग सेयर गर्नु सक्छौँ हैन। र उहाँले फेरि हाम्रो अवस्थालाई हेरेर उहाँ टिठाउनुहुन्छ, हाम्रो अवस्थालाई हेरेर उहाँले सहायता गर्नुहुन्छ। हामी धेरैको गवाही छैन हैन, न कि उहाँले चाहिँ त्यसलाई चाहिँ एकदम हलुका लिनुहुन्छ हैन, उहाँले एकदम त्यसलाई एकदम सिरियसली लिनुहुन्छ, त्यसको समाधान गरिदिनुहुन्छ। र अझै हाम्रो विश्वासमा हामी एक खुड्कीलाई अगाडि जान सक्छौँ। उहाँको सहयोग एकदम सङ्कटमा सजिलै पाइने एउटा सहायक भएको खण्डमा, एउटा मित्र भएको खण्डमा, र प्रभु जतिको एउटा नजिकको मित्र सायद तपाईँ नि मेरो एउटा विश्वासीको लागि सायद कोही पनि छैन। अनि हामी प्रत्येकको अनुभव उहाँले हामीलाई कस्तो कस्तो अवस्थामा सहयोग गर्नुभएको छ, यो आफ्नो आफ्नो अनुभवहरू छ प्रिय। र खालि परमेश्वरले भन्ने मात्रै होइन हैन, तर उहाँले गरेर देखाउनु भएको छ। मित्र मित्र भनेर उहाँले खालि सम्बोधन मात्रै गर्नु भएन, तर वास्तविक रूपमा उहाँले त्यो मित्रताको एउटा बन्धनलाई अनि मित्रताको खाँचोलाई उहाँले पुरा गर्नु भएको छ। यसो त अब हामी यहाँ देख्छौँ कि यही छ, पहिला कोरिन्थी 1 अध्यायको 9 पद पनि पढिदिनुहोस्, यो नजिकमै छ। पहिला कोरिन्थी 1 अध्यायको 9 पद के भन्छ कि यो संगति चाहिँ पिता र पुत्रसँग प्रभु यीशु ख्रीष्टसँगको हो भन्छ। हेर्नु परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हेर्नुहोस् त, जसद्वारा तिमीहरू उहाँका पुत्र परमेश्वरको संगतिमा हामी बोलाएको छौँ। यसर्थ हाम्रो यो संगति गर्नु नै के हो, परमेश्वरसँग हाम्रो मनको कुरा व्यक्त गर्नु झै परमेश्वरले आफ्नो मनको कुरा हामीलाई व्यक्त गर्नु। यसर्थ तपाईँ नि मलाई परमेश्वरले त्यो भेदको कुरा, रहस्यको कुरा, अनि रहस्य चाहिँ परमेश्वरको हो भन्छ हैन। व्यवस्था विवरण 29 को 29 पद पढिदिनुहोस्। भेदको रहस्य भन्ने चाहिँ मानिसको होइन हैन, त्यो चाहिँ व्यवस्था विवरणमा 29 अध्यायको 29 पद। गुप्त कुराहरू, हेर्नुहोस् त, गुप्त कुराहरू प्रभु हाम्रा परमेश्वरका हुन्, परमेश्वर हाम्रा परमेश्वरको हुन्, तर यस व्यवस्थाका सबै वचनहरू, यो व्यवस्थाका सबै वचनहरू हामीले पालन गरौँ भनेर प्रकट गरेका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्। हेर्नुहोस् त, यो गुप्त कुराहरू, रहस्यका कुरा चाहिँ मानिसको होइन हैन। आज वैज्ञानिकहरूले कस्तो कस्तो कुराहरू पृथ्वीको बारेमा, संसारको बारेमा पत्ता लगाए, तर त्यो के एक छेउ पनि होइन भन्छ हैन। किनभने त्यो त रहस्यै छ, अहिले पनि रहस्यै छ हैन, रहस्यै छ अहिले पनि। अनि हामी देख्छौँ यो गुप्त कुरा चाहिँ परमेश्वरको, रहस्यका कुरा चाहिँ परमेश्वरको। तर अघि नै हामीले पढ्यौँ, तर युग युगदेखि दबिरहेको रहस्य र भेदलाई चाहिँ
परमेश्वरको अभिप्राय भयो, तपाईले मलाई पो प्रकट गरिदियो हैन। अनि हामी देख्छौं भजनकारले भन्दछ हैन कि तर यो रहस्य यस्तो भेद चाहिँ परमेश्वरले कसलाई प्रकट गर्नु भएको छ, उहाँसँग डराउनेहरू चाहिँ प्रकट गर्नु भएको छ भन्छ। भजन संग्रह 25 अध्यायमा आउनुस् त। तर यो रहस्य भेद परमेश्वरले उहाँलाई डराउनेहरूसँग प्रकट गरिदिनु भएको छ। भजन संग्रह 25 अध्यायको 14 पद, परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले उहाँको भय मान्दछ अनि उहाँले उनीहरूलाई आफ्नो वाचा प्रकट गर्नुहुन्छ। हेर्नुस् त, वाचा पनि प्रकट गर्नुहुँदैछ, करार, कभनेन्ट अनि सच्चै। अनि परमेश्वरले यो भेद रहस्य चाहिँ उनीहरू चाहिँ प्रकट जो चाहिँ उहाँसँग डराउनुहुन्छ। अनि त्यो चाहिँ को हो त? प्रभुका जनहरू, प्रभुका लोकहरू हैन। अनि साँच्चै उहाँले हेर्नुस् त, परमेश्वरको यो जीवित वचनद्वारा आजभन्दा 33 वर्ष अगाडि 34 वर्ष अगाडि मत्ती 24 अध्यायबाट अहिलेको अवस्थालाई त्यति बेलै बताइदिएको थियो। यसर्थ खालि मलाई लाग्छ, मलाई हामीलाई मात्रै होइन तर सारा संसारभरि प्रभुको लोकहरू, प्रभुको जनहरू सबैलाई उहाँले यस प्रकारले यो चाहिँ प्रभुको पवित्र शास्त्रको द्वारा त्यति बेलै बताए हैन। किनभने मत्ती 24 अध्याय नसुन्ने को होला, को विश्वासी हो हैन। धेरै वचन हामीले सुन्यौं तर सबभन्दा सुनेको वचन मध्ये एउटा मत्ती 24 अध्याय पनि हुनुपर्छ जहाँसम्म हैन। यसर्थ हामी देख्छौं कि परमेश्वरको यस्तो गहिरो गहिरो रहस्य हैन परमेश्वरले आफ्नो लोकहरूलाई बताए। यसर्थ परमेश्वरले भन्नुहुन्छ हैन कि तिनीहरूको पनि चिन्न सक्ने शक्ति भएको भए, जस्तो आज संसारका मान्छेले अरूले परमेश्वरको छोराछोरी बाहेक, उद्धार मुक्ति पाउने बाहेक अरूले यो कुरा रहस्य बुझ्नै सक्दैन हैन। अनि हामी देख्छौं त्यो चाहिँ दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद, किनभने यो संसारको देवले उनीहरूको आँखालाई बन्द गरिदिएको छ ताकि यो रहस्य नबुझुन्। दोस्रो कोरिन्थी 4 अध्यायको 4, जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मनलाई अन्धा पारेको, विश्वास नगर्नेका मनहरूलाई चाहिँ अन्धा पारिदिएको छ। ख्रीष्टको महिमाको सुसमाचारको ज्योति, ख्रीष्टको सुसमाचारको महिमाको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। हेर्नुस् त, तर परमेश्वर हामी पनि यहाँहरू जस्तै थियौं, हामीले बुझ्नु सक्ने थिएनौं, अहिलेसम्म बुझ्न सक् यदि परमेश्वरले हामीलाई यो भेद रहस्य नबताएको भए हैन। यसर्थ बाइबलमा लेखिएको छ तिमीहरूलाई पनि अब म हैन दास भन्दिन, म तिमीलाई के भन्छु, मित्र भन्छु। खालि अब्राहमलाई मात्रै भनेको कुरा होइन रहेछ, मोसासँग मात्रै परमेश्वर मानिसले मानिससँग बात गरेको छै, एउटा मित्रले एउटा मित्रसँग बात गरेको छै होइन। तर हामीलाई थाहा छ जुन समय घडीदेखि परमेश्वरलाई हामीले अपनायौं, ग्रहण गर्यौं, विश्वास गर्यौं, त्यस समय घडीदेखि प्रभु यीशु हामीसँग एउटा मित्र चाहिँ बोल्दै आउनु भएको छ, हामीलाई बताइरहनु भएको छ। अनि त्यो कुरा चाहिँ हामी पाउँछौं यूहन्ना 15 अध्यायमा आउनुस् त, त्यहाँ पनि मिठो कुरा छ हैन। एकदम यस सम्बन्धमा यूहन्ना 15 अध्याय अलिक माथिदेखि नै पढौं। त्यो चाहिँ के छ भने पहिला चाहिँ हामी 13 बाट पढ्नेछौँ, 13, 14 पहिला पढ्छौँ। हेर्नुस् त, आफ्ना साथीहरूका निम्ति हेर्नुस् त, आफ्नो प्राण अर्पण गरिदिनु भन्दा ठुलो प्रेम कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु तिमीहरूले पालन गर्यौ भने तिमीहरू मेरा साथी हौ। हेर्नुस् त, प्रभु यीशु ख्रीष्ट जति। यसैकारण आज हाम्रो मेरो अनि तपाईँ सबैको सबभन्दा प्रिय साथी को भए? प्रभु यीशु ख्रीष्ट। किनभने प्रभु यीशु ख्रीष्टले मात्रै तपाईँ अनि मेरो निम्ति बलिदान गरे, अनि एउटा मित्रले अर्को मित्रको निम्ति मात्रै बलिदान गर्दछ, प्राण दिनु सक्दछ। संसारमा पनि मित्रको ठुलो दर्जा छ हैन। संसारमा पनि आम बाबु हुन्छ हैन, भाइ बहिनी हुन्छ हैन, फुपा फुपू होला, मामा पुसैहरू होला, तर पनि हैन यहाँसम्म कि श्रीमती पनि होला या श्रीमान होला, तर आफ्नो मित्र चाहिँ त्यो मित्रको एउटा आफ्नै छुट्टै एउटा दर्जा हुन्छ हैन। अनि मित्रलाई चाहिँ गएर हामीले मनको कुरा व्यक्त गर्छौं, अनि अर्को मित्र जो हाम्रो मित्र छ उनीहरूले पनि आफ्नो मनको कुरा बताउँछ हैन। यसै प्रकारले प्रभुले भन्नुहुन्छ
म तिमीलाई के भन्छु, मित्र भन्छु, हैन। अनि यहाँ भन्छ अबदेखि म तिमीलाई दास भन्दिन, तर म तिमीलाई के भन्छु, मित्र भन्छु। 15 पद पढिदिनुहोस्। अब उसो म तिमीहरूलाई दास भन्दिनँ, अब उसो म तिमीलाई दास भन्दिन, किनकि त्यसका मालिकले के गर्दछन् हेर्नुस् त, त्यसका मालिकले के गर्दछन् सो दासले जान्दैन, दासले कसरी जान्न सक्छ। तर मैले तिमीहरूलाई साथी भनेको छु, तर मैले तिमीलाई साथी भनेको छु, किनकि जे कुराहरू मैले मेरा पिताबाट सुने पिताबाट मैले जे कुरा सुनेको छु ती सबै मैले तिमीहरूलाई थाहा गराएको छु। हेर्नुस् त, अद्भुत कुरा छ। मैले त्यो सबै कुरा तिमीलाई थाहा गराएको छु। यसर्थ अब हैन, यो पृथ्वीमा घट्ने घटनाहरू हुन्, यो पहिले नै हामीलाई बताइदिए। यसकारण अहिले यो कोभिड-19 सारा विश्व लकडाउन, अरूको लागि यो अचम्म होला, के भयो हो, के भयो भन्ला अचम्म मानेको छ, अनि मानिरहेका छन्, अनि मान्छन् पनि। तर विश्वासीहरू फेरि अचम्म त मानेका छैनन्, किनभने प्रभु यीशुले पहिल्यै आफ्नो पवित्र वचनहरूबाट यो रहस्य हामीलाई अग्रिम बताइदिएको खण्डमा। अनि त्यति मात्रै होइन, स्वर्ग कसैले देखेको छैन, तर स्वर्गको कुरा पनि हामीलाई बयान गरिदिएको छ, हैन। त्यो स्वर्गको रहस्य भेदको कुरा पनि परमेश्वरले हामीलाई बताइदिएको छ। यसर्थ परमेश्वरले हामीलाई सहायता गरेको हुन्, मद्दत गरेको हुन्। अझै हामीले परमेश्वरको डर भयमा रहेर परमेश्वरको उद्देश्यलाई, विचारलाई, स्वर्गको गहिरा रहस्यलाई हामीले अझै बुझ्दै जानुमा परमेश्वरले सहायता गरेको हुन्। हामी अझै पढ्छौँ यहाँ इफिसीको पत्रीमा आउनुहोस्। इफिसी 1 अध्याय, इफिसीको पत्री 1 अध्यायको पढिदिनुहोस् त 3 पद। हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर, हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। सबै स्वर्गको सम्पूर्ण आशिषहरूलाई हामीलाई पहिले नै दिइसक्यो। यसकारण यो चाहिँ अब हामी गएर पछि स्वर्गमा पाउने कुरा त होइन रहेछ, यही पृथ्वी तलमा, जस्तो यो पनि आशिष हो। अहिले लकडाउन, सारा विश्व एकदम के गरौँ कसो गरौँ, अब उनीहरू कति जीवनको चिन्ता फिक्र, तर विश्वासी लोकहरू अघि भने झै हैन, सांसारिक भोजनको भन्दा पनि आत्मिकी भोजनको कति एकदम खोजी गरिरहेको छ, हैन। उनीहरू संगति कहिले संगति गर्ने, हैन। हामी यहाँ पनि लोकल्ली पनि एक दुसरालाई फोन गर्दा थियो, कहिलेदेखि संगति सुरु हुन्छ होला, कहिलेदेखि हामी त छटपटिरहेको छौँ, हैन। हामी संगति तपाईहरुसँग भेट, अनि फोन गर्छन् उनीहरूले, हैन। त्यस्तै प्रकारले, हैन, यो संगति परमेश्वरले जसद्वारा हामीले स्वर्गको त्यो रहस्यका कुराहरू हामीले बुझ्न सक्छौँ, परमेश्वरले बताउनुहुन्छ। यसर्थ यहाँ देख्छौँ, आउनुहोस् त, अब हामी अन्ततिर लाग्दैछौँ। आउनुहोस् यहाँ कलसीको पत्रीमा, कलसीको पत्री 2 अध्यायमा हुनुपर्छ, जहाँसम्म अघि पनि पढ्यौँ। अब हामी यसलाई पढेर सायद अन्त गर्छौँ, लगभग हाम्रो समय पनि लगभग हुँदैछ। कलसीको पत्री 1 अध्यायमा रहेछ 26 र 27 पद। परमेश्वरको वचनलाई अर्थात् त्यस रहस्यलाई पूरा गर्नलाई जुन चाहिँ युग-युगदेखि, हेर्नुस् त, यो युग-युगदेखि र पुस्ता-पुस्तादेखि लुकाइराखेको थियो, पुस्ता-पुस्तादेखि लुकाइराखेको थियो, तर अहिले उहाँका पवित्र जनहरू कहाँ प्रकट गरेको छ। त्यो चाहिँ उहाँले आफ्नो पवित्र जनहरू कहाँ प्रकट गरेका छन्। 27 पद पनि पढिदिनुहोस्। उनीहरू कहाँ परमेश्वरले अन्य जातिहरूको बीचमा, हेर्नुस् त, अन्य जाति जो परमेश्वरले नजानेकाहरूको बीचमा यो रहस्यको महिमाको धन के हो, हेर्नुस् त, रहस्यको महिमाको धन के हो, प्रकट गर्न चाहनुभयो। महिमाको आशा तिमीहरूभित्र नै रहस्य हो। त किन मान्छे अब विश्वासीहरू विचलित हुँदैनन्, किनभने विश्वासीहरूलाई चाहिँ जुनै अवस्थामा पनि, त्यो महामारीमा किन नहोस्, त्यो भुकमरीमा किन नहोस्, त्यो चाहिँ अनिकालमा किन नहोस्, हैन, त्यो चाहिँ एकदमै विपरीत परिस्थितिमा किन नहोस्, परमेश्वरको मा भइकन त्यो महिमाको आशा अनि अग्रिम त्यो भेदहरू, त्यो रहस्यहरू परमेश्वरले आफ्ना छोराछोरीलाई बताइदिए खण्डमा परमेश्वरको लोकहरू चाहिँ ढुक्क हुन सक्दो रहेछ। यो चाहिँ प्रमाणितै भयो, हैन।
हामीलाई प्रभुको लोकहरूलाई अब के होला र कसो होला पटक्कै लाग्दैन नि, किनभने परमेश्वरले अग्रिम हामीलाई त्यो भेद, त्यो रहस्य हैन, यो समयको विषयमा यस्तो यस्तो दिन आउँदैछ है। तर एउटा कुरा छ, अब हामी अन्तिम गर्यौं। अब त्यो पद चाहिँ के हो भन्दा मत्ती 24 अध्याय जहाँबाट हामीले सुरु गरेको थियौं, हामी त्यहाँ एकछिन आउँ। अब हामी अन्त गर्दैछौँ मत्ती 24 अध्याय। अब सायद एउटा दुईवटा पद पढेर हामी अब अन्तिम गर्यौं। त्यो चाहिँ हो मत्ती 24 अध्यायमा आउनुहोस्। त्यसको कुन पद? लो 33 पद पढौं, 33 र 35 पद है, दुईटा। त्यसरी नै जब तिमीहरू यी सबै कुराहरू देख्नेछौ, जब तिमीहरू यी सबै कुरा देख्नेछौ, तब यो नजिकै छ, यो नजिकै छ, अर्थात् ढोकाहरूमै छ, ढोकाहरूमै छ, अनि तिमीहरूले जान, तिमीहरू जान, आकाश र पृथ्वी बितेर जानेछ, आकाश र पृथ्वी बितेर जानेछ, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन। मेरा वचन चाहिँ कहिले पनि बित्ने छैन हैन। यसर्थ साँच्चै परमेश्वरले भनेको कुरा चाहिँ पूरा हुने रहेछ भन्ने कुरा यसपालिको यो महामारीले त झन् प्रमाणित गरिदिएको छ। यसर्थ अब हामी कस्तो हुनुपर्छ, किनभने परमेश्वरको आगमन त अब चाहिँ पुरा के भनेको छ, यहाँ एकदम ढोकामै छ भनिसकेको छ हैन। यसर्थ हुन सक्छ है, यो चाहिँ मैले हो भनेको चाहिँ होइन, हुन सक्छ हामी कतिजना यो कोभिड-19 भन्दा अगाडि हाम्रो आत्मिक जीवनमा हामी लथालिङ्गै पो थियौं हैन, हामी त्यति सजग पो थिएन कि हैन। परमेश्वर आगमन आगमन भन्छ, बाँकी नै होला बाँकी नै होला भनेर हामी अलेङ टलेङ गरिरहेको पो थियौं कि हैन। किनभने यो त त्यो समयदेखि, पुरानो समयदेखि नै परमेश्वर आगमन त आज हुन्छ कि भोलि हुन्छ भनेको त्यो समयदेखि, प्रभु यीशुको समयदेखि नै सुनेको हो नि त हैन। तर अहिलेसम्म भएको छैन भनेर हामी लापरवाही पो थियौं कि। तर यो पालिको यो महामारीले चाहिँ हामीलाई एकदमै अब तयारी, हामीलाई एक एकलाई तयारी गरेको अवस्थामा निश्चय हामी छौं। हामी गम्भीर भएको छौं प्रत्येक हैन। अरे परमेश्वरले, किनभने यस पछाडि यो महामारीको पछि यदि मानिसहरूको हात भा यो साधारण प्रकारको हुन्थ्यो होला, तर यो यसलाई त अहिलेको हामीले बुझ्दाखेरि, सुन्दाखेरि अनि पढ्दाखेरि कुनै संसारको यस्तो यस्तो वैज्ञानिक छ उनीहरूले पनि पत्ता लगाउनै सकेको छैन। किनभने यो यो यसको यो भाइरसको रूप घरिघरि चेन्ज भइरहेछ हैन। अनि कुन देशमा कस्तो प्रकारको छ, कुन देशमा कस्तो प्रकारको छ, अनि अब हामीलाई थाहा छ यसले कस्तो भयावह रूप लिएको छ हैन, यस्तो डरलाग्दो रूप लियो। त यसको पछाडि कोही मानिसको शक्ति होइन, तर यो त प्रभुको एउटा योजना अन्तर्गत भएको कुरा हो हैन। ताकि अरूलाई हामी भन्न सक्दैनौँ, तर परमेश्वरको लोकहरू चाहिँ तयारी होन् भन्ने उद्देश्य हो। अनि हामी सच्चा प्रकारले साँच्चै परमेश्वरले भनेको कुरा त पुरा पो हुने रहेछ है, मैले हेलचक्राइ गर्नु नहुने रहेछ, कुनै घडी पनि परमेश्वर आउनु हुने रहेछ भने हामी अब एकदम तयार हैन, आफै आप तयार अब हैन, कसैले भन्नै नपरोस् हैन, आफै आप तयार। अनि साँच्चै अहिलेको अवस्था भन्न सकिन्न, किनभने प्रभु नपाएकाहरूलाई मात्रै यसले एट्याक गरेको छैन, तर सबै प्रभु पाएका नपाएका सबैलाई एट्याक भइरहेको छ। सबैलाई यो कोभिड-19 ले छोपिरहेको छ, यसको असर छ भने हामी तयारी हुन्छौँ भने हामी परमेश्वरसँग ढुक्कै उहाँसँग हामी मिलन गर्न सक्छौँ, उहाँको राज्यमा हामी प्रवेश गर्न सक्छौँ। सो परमेश्वरले हामीलाई सहायता गरेको हुन्। यो वचन पढाइमा उहाँले हामी सबैलाई आशिष दिएका हुन्। सबैलाई एकपल्ट